काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह आफू निर्णायक रहेको ऱ्याप गायनमा आधारित टिभी रियालिटी सो नेपपको श्रीपेशका विजेतालाई प्रदान गरिएको मुकुटका कारण विवादमा परेका छन्। इमेज टेलिभिजनबाट प्रसारण हुँदै आएको नेपपको श्रीपेशका विजेता भाइबर साइमनलाई मेयर बालिन शाहले शनिबार मुकुट लगाइदिएका थिए। मेयर बालिनले लगाइदिएको मुकुट ऱ्याप ब्याटल जितेर पाउने प्रकारको नभई वज्रयान बुद्ध धर्म अनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि लगाउने मुकुट भएको भन्दै उनको विरोध भएको हो। संस्कृति तथा सम्पदा बचाऊ अभियानमा रहेका अभियन्ता मिलन रत्न वज्राचार्यले बालिनले लगाइदिएको मुकुटबारे आफ्नो सामाजिक सञ्जाल फेसबुकमा आपत्तिसहितको स्टाटस लेखेका छन्। उनले लेखेका छन्, यो मुकुट ऱ्याप ब्याटल जितेर पाउने पुरस्कार होइन, यो मुखमा पञ्च तथागत रहेको हुनाले वज्रयान बुद्ध धर्म अनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि लगाउन पाउने मुकुट हो। यसको महत्वलाई ध्यान राखिदिनुहोला। सक्दो सेयर गरी आयोजकसम्म पुर्याउँ, कसैलाई गाली नगरौँ, बरु यसको महत्वलाई दर्शाउन अनुरोध छ ताकि यस्तो काम फेरि नहोस्। यसअघि हिपहप ऱ्याप गायन सम्बन्धी टेलिभिजन रियालिटी सो नेपपको श्रीपेशको फाइनल राउन्ड सोल्टी क्राउन प्लाजामा भएको थियो। उपाधि विजेता भाइबरले 10 लाख रुपियाँ नगदसहित रिलायन्स लाइफ इन्सुरेन्सबाट 50 लाख रुपियाँको बिमा, अनर मोबाइलको तर्फबाट एउटा स्मार्टफोन र विश्व भ्रमण गर्ने मौका जितेका छन्।